नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल ज्येष्ठ महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने सबै भिडियोहरूको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ। त्यसैगरी कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। हजुरले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आउनुहोस् कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो ज्येष्ठ महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको वृष राशि उपरको भ्रमणबाट। मङ्गल कर्कट राशिमा नीच भई अत्यन्तै कमजोर र खराब अवस्थामा गोचर गर्नेछन्। त्यसैगरी बुध ग्रहको गोचर मेष राशिमा 21 गतेसम्म र त्यसपछि वृष राशिमा रहनेछ। देवगुरु बृहस्पतिको यो गोचर आफ्नो अतिमित्र मङ्गल ग्रहको घर मेष राशिमा रहनेछ। शुक्र ग्रह मिथुन राशिमा 16 गतेसम्म र त्यसपछि कर्कट राशिमा भ्रमण गर्नेछन्। शनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा भ्रमण गर्नेछन्। राहु र केतु पनि क्रमशः मेष र तुला राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.5 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको लेखाजोखा गर्दै मैले यस ज्येष्ठ महिनाको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो ज्येष्ठ महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त तपाईँको राशिमा गोचर गरेको बुध ग्रहले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ, क्यालकुलेटिभ माइन्डको बनाउनेछ। मेहनत घरको र छैठौँ घरको मालिक भएर तपाईँको शिरमा रहँदा तपाईँलाई अत्यन्तै मेहनती पनि बन्नुपर्नेछ र तपाईँलाई अलिक ऋणको मात्रामा पनि वृद्धि गर्नेछ। स्वास्थ्यमा पनि उतार चढाव रहन सक्ने सम्भावना रहनेछ। छाला, एलर्जी र दाँत सम्बन्धी समस्याहरू तपाईँलाई देखिन सक्दछ। 21 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गर्दैछ, जहाँ सूर्य ग्रह पनि पहिलेदेखि नै विराजमान छन्। सूर्य ग्रह धन घरमा रहँदाखेरिमा तपाईँको धनहरू प्राप्तिका संयोगहरू मिलि नै रहनेछन्। बौद्धिकतामा वृद्धि हुनेछ। सूर्य ग्रह विद्याको घरको मालिक भएर तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा गोचर गर्दैछन्, जसका कारणले आफ्नो बौद्धिकतालाई प्रयोग गरेर तपाईँले धन सम्पत्तिहरू प्राप्त गर्ने सम्भावना पनि बढेको छ। सन्तानको माध्यमबाट पनि धन सम्पत्ति प्राप्ति गर्ने सम्भावना रहनेछ, अथवा सन्तानको लागि धन सम्पत्ति खर्च गर्नुपर्ने अवस्था पनि रहन सक्दछ। सन्तानको शिक्षाको लागि, सन्तानको उन्नति प्रगतिको लागि पनि यो धन खर्च रहनेछ। शुभ काममा नै धन खर्च रहनेछ। तपाईँको आँखामा अलिक स्वास्थ्य समस्या पनि रहन सक्दछ। सूर्य ग्रह कुटुम्बको स्थानमा रहने हुनाले कुटुम्बहरूसँग अलिकति केही मतभेदहरू अवश्य पनि रहनेछन्। आँखामा स्वास्थ्य समस्याको कुरा गरिहालेँ मैले। बुध ग्रह धन स्थानमा रहँदाखेरिमा व्यापारको कारक ग्रह बुध ग्रह धन स्थानमा गोचर गर्दा व्यापार व्यवसायबाट तपाईँलाई मनज्ञ धन प्राप्ति हुने सम्भावना रहनेछ। तपाईँले व्यापार विस्तारको लागि लगानी पनि गर्न सक्नुहुनेछ र यस्ता लगानीहरू अत्यन्तै शुभ कामको लागि रहनेछन् र दीर्घकालसम्म त्यस्ता लगानीहरूबाट तपाईँलाई धन प्राप्त भइ नै रहनेछन्। शुक्र ग्रह तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गर्दैछ। तृतीय स्थान मेहनत स्थान हो, तसर्थ शुक्र ग्रहले पनि तपाईँको शारीरिक र मानसिक दुवै किसिमको मेहनतलाई चाहिँ वृद्धि गराउन सक्दछ। आफूभन्दा साना भाइ अथवा बहिनीहरू, भाइ बहिनी समानका साथीभाइहरूसँगको साथ र सहयोगमा तपाईँलाई हरेक सफलताहरू प्राप्त हुन सक्दछन्। त्यसै गरी लामा तथा छोटा दूरीका यात्राहरू पनि शुक्र ग्रहले गराउनेछ। तृतीय स्थानको शुक्र ग्रहले सुरुका समयमा केही अप्ठ्यारा परिस्थितिहरू अवश्य पनि आउन सक्दछ यात्राका क्रममा, तर पनि तपाईँ जुन उद्देश्य प्राप्तिको लागि यात्रामा निस्कँदै हुनुहुन्छ हरेक उद्देश्यहरू पुरा अवश्य पनि हुनेछन्। सुख भोग विलासमा पनि वृद्धि हुनेछ। पुरुष वर्गलाई स्त्री पक्षबाट अलिकति हानि हुन सक्दछ। यो तृतीय स्थान अलिक गलत स्थान भएको हुनाले र शुक्र ग्रह स्त्रीको कारक ग्रह भएको हुनाले तपाईँसँग स्त्रीको सम्बन्धमा हुनुहुन्छ तपाईँ, अथवा तपाईँ प्रायः जसो अब कामको सिलसिलामा
अफिसमा विशेष गरी बढी स्त्रीहरूको सम्बन्धमा रहनुभएको छ भने तपाईँलाई अलिकति चारित्रिक दोष रहन सक्दछ। ख्याल गर्नुहोला, तपाईँलाई केही समस्याहरू पनि आउन सक्दछन्। त्यसै गरी 16 गते पछाडि शुक्र ग्रह पनि राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा मङ्गल ग्रहसँग नै गोचर गर्दैछन्, जहाँ मङ्गल ग्रह अत्यन्तै कमजोर भएर महिनाको प्रारम्भदेखि नै गोचर गर्दैछन्। यस्तो अवस्थामा पनि पुरुष वर्गलाई केही चारित्रिक दोषहरू महिलाहरूसँगबाट अवश्य पनि आउनेछन्। अनि मङ्गल ग्रह नीच अवस्थामा रहँदा तपाईँको जुन पौरख छ नकारात्मक काममा हुन सक्दछ। अनावश्यक ठाउँमा तपाईँ रिस देखाउने, जसको कारणले आफैलाई बौद्धिकतामा हानि गर्ने, आफैलाई इज्जत मान प्रतिष्ठामा हानि गर्ने अवस्थामा पुग्न सक्नुहुनेछ। ख्याल गर्नुपर्नेछ, चतुर्थ स्थानमा मङ्गल ग्रह निचो भएर रहँदा तपाईँले दुःख गरेर जोडजाम गरेको किनेको जग्गा जमिनहरूमा चाहिँ केही मुद्दा मामला झैझमेलाहरू पर्न सक्ने सम्भावना पनि रहनेछ। आमाको स्वास्थ्यमा पनि केही नकारात्मक अवस्थाहरू रहन सक्दछन्। परिवारमा इष्टमित्रमा केही कलहहरू अवश्य पनि गराउन सक्दछ। घरमा चोरी हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी महिला वर्गका लागि यो स्त्री सम्बन्धी रोगहरूमा चाहिँ वृद्धि हुन सक्दछ। यो महिनामा तपाईँ पहिलेदेखि यसै रोगबाट पीडित हुनुहुन्थ्यो भने त तपाईँलाई अझै त्यसले सताउने नै छ। नयाँ व्यक्तिहरूलाई पनि यो महिनादेखि चाहिँ त्यस्ता रोगहरू देखिन सक्ने सम्भावना रहनेछ। वृष राशिका तपाईँहरू जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो महिना ज्येष्ठ महिना अत्यन्तै शुभ फलदायक रहनेछ। तथापि केही छिटपुट घटनाहरू त अवश्य पनि हुने नै छन्। तथापि सूर्य ग्रह तपाईँको शिरमा गोचर गर्ने हुनाले यो महिनाभरि नै तपाईँको इज्जत मान प्रतिष्ठा पराक्रम साहस नेतृत्वमा चाहिँ अवश्य पनि वृद्धि हुनेछ। विशेष गरी तपाईँ सरकारी जागिरमा रहनुभएको छ भने तपाईँको प्रमोसनको सम्भावना रहनेछ। प्राइभेटमै भए पनि तपाईँ जागिरमा नोकरीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको प्रमोसन हुन सक्ने सम्भावना रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। नोकरी खोजी गरिरहनु भएको छ भने पनि तपाईँको लागि पनि सोचे अनुरूपको नोकरी प्राप्त गर्ने समय रहनेछ। सूर्य ग्रह तपाईँको शिरमा रहनेछ। तथापि तपाईँमा एक किसिमको अहङ्कार पनि आउनेछ। म जस्तो जान्ने त कोही पनि छैन, अथवा म जस्तो शक्तिशाली कोही छैन, म नै हो सर्वेसर्वा भन्ने किसिमको एउटा अहङ्कार घमण्ड पनि तपाईँमा आउन सक्दछ। अथवा अरू कसैले तपाईँलाई चाहिँ नकारात्मक तरिकाबाट प्रयोग गरिदिन सक्ने सम्भावना पनि रहनेछ। तपाईँलाई फुर्काएर हुन्छ कि अथवा तपाईँलाई ठुलो देखाएर तपाईँसँगबाट फाइदा लिन खोज्ने तत्त्वहरू पनि सक्रिय रहने सम्भावना रहनेछ। किनभने सूर्य ग्रह जब तपाईँको शिरमा रहन्छ, सूर्य त इज्जतमान प्रतिष्ठा हो, तपाईँलाई चाहिने भन्दा बढी इज्जत दिएर अनि उनीहरूले चाहिँ आफ्नो स्वार्थी पुरा गर्नको लागि तपाईँसँग सामिप्यता बढाउन सक्ने सम्भावना रहनेछ। तपाईँको त्यो अहङ्कार क्रोध शीघ्र निर्णयहरूले गर्दाखेरिमा तपाईँलाई केही अप्ठ्यारो परिस्थितिमा त अवश्य पनि पार्न सक्ने सम्भावना रहनेछ। समाजको लागि तपाईँले केही काम गर्नुहुनेछ। पारिवारिक कलहहरू सूर्य ग्रह शिरमा रहँदा अवश्य पनि हुनेछ। श्रीमान श्रीमतीसँग केही मतभेदहरू अवश्य पनि हुनेछ। तथापि तपाईँको व्यापार व्यवसायमा तपाईँले आफ्नो वर्चस्व अवश्य पनि कायम गर्न सक्नुहुनेछ। समाजले तपाईँलाई अत्यन्तै इज्जत मान प्रतिष्ठा दिइ नै रहनेछ। बुध ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गर्दैछन्। 12औं स्थान भनेको हानिको स्थान हो, जसका कारणले तपाईँको यो पैतृक धन सम्पत्तिको घरको मालिक र ज्ञानको मालिक भएर 12औं स्थानमा रहँदाखेरिमा तपाईँसँग अथाह ज्ञान त छ, ज्ञान हुँदाहुँदै पनि त्यो ज्ञानको हानि हुन सक्ने अथवा गलत प्रयोग हुन सक्ने सम्भावना रहनेछ। बौद्धिकता हुँदाहुँदै पनि कुनै महत्त्वपूर्ण ठाउँमा तपाईँले लिने निर्णयहरू चाहिँ गलत निर्णय हुन सक्ने सम्भावना पनि रहनेछ। अथवा यो 12औं स्थान हानिको स्थान मात्रै नभइकन विदेश यात्राको स्थान पनि रहेको हुनाले र ज्ञान घरको मालिक विदेश स्थानमा गोचर गर्दाखेरिमा तपाईँ विद्यार्थी हुनुहुन्छ, विदेशी युनिभर्सिटीको शिक्षा प्राप्ति गर्ने योजनामा हुनुहुन्छ अथवा विदेश भ्रमणको लागि तपाईँले योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि फेरि विदेशी विद्यालयबाट विश्वविद्यालयबाट विद्या प्राप्ति गर्ने योग आएको हुनाले तपाईँको भिजा प्राप्त हुने, भिजा लाग्ने सम्भावना अत्यन्तै धेरै रहनेछ। विदेश जान सक्नुहुनेछ, घुमफिर गर्न सक्नुहुनेछ। यो खर्चको स्थान पनि भएको हुनाले तपाईँको अलिकति खर्चहरू अनावश्यक खर्चहरूमा वृद्धि त अवश्य पनि हुनेछ। व्यापार व्यवसायको कारक ग्रह बुध ग्रह 12औं स्थानमा हानि स्थानमा गोचर गर्दा तपाईँको व्यापार व्यवसायमा केही प्रतिकूलता अवश्य पनि आउनेछन्। प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको तपाईँले सामना गर्नुपर्नेछ। तपाईँले गरेका लगानीहरू गलत ठाउँमा पर्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। मतभेदहरू पनि भइरहनेछन् कर्मचारीहरूसँग अथवा आफ्ना व्यापारिक साझेदारहरूसँग। तथापि तपाईँले विदेशी निकायसँगै सम्बन्धित भएर सामान आयात निर्यातको काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि बुध ग्रहको 12औं स्थानको गोचर
गोचर अत्यन्तै राम्रो रहनेछ। 21 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको शिरमा नै गोचर गर्दैछन्। बुध ग्रह विद्याको कारक ग्रह तपाईँको शिरमा सूर्यसँग नै गोचर गर्दैछन्। 21 गते पछाडिको कुरा गर्दैछु मैले। 21 गते पछाडि जब बुध ग्रह र सूर्य ग्रहको युति हुन्छ त्यसलाई हामी बुध आदित्य योग भन्छौँ। यो अत्यन्तै विद्यासँग शिक्षासँग बौद्धिकताको लागि अत्यन्तै राम्रो यो राजयोग रहेको हुनाले तपाईँलाई यस्ता क्षेत्रहरूबाट तपाईँ जुन शिक्षा बढ्ने अथवा तपाईँ काउन्सिलिङ जस्तो सेवा जस्तो पत्रकारिता शिक्षक न्याय सेवाहरूमा जहाँ चाहिँ तपाईँको बौद्धिकताको प्रयोग गर्नुपर्ने हुन्छ त्यस्तो क्षेत्रमा रहनुभएका व्यक्तिको लागि यो महिना अत्यन्तै राम्रो रहनेछ। त्यसै गरी शुक्र ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा धनी स्थानमा गोचर गर्दैछन्। तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह गएर धनी स्थानमा गोचर गर्दा मनज्ञ धन प्राप्तिको संयोगहरू पनि बनिरहनेछन्। पैतृक धन सम्पत्तिहरू प्राप्त हुन सक्दछन्। शुक्र ग्रह स्त्रीको कारक ग्रह भएकोले स्त्रीसँग सम्बन्धित भएर गरिएका कामहरूबाट धन प्राप्तिको संयोगहरू पनि बनि नै रहनेछन्। शुक्र ग्रह बोली वचनको कारक ग्रह भएको र बोली वचनको घरमा बसेको हुनाले शुक्र ग्रह बोली वचनको घरमा शुभ ग्रह, मैले त्यहाँनिर गल्ती गरेँ कारक ग्रह भनेर। शुक्र ग्रह बोली वचनको घरमा गोचर गरेको र शुभ ग्रह भएको हुनाले तपाईँको बोलीको मिठासमा वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावका कारणले हरेक तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने सामर्थ्य पनि तपाईँले राख्नुहुनेछ। इष्टमित्र आफन्तको साथ र सहयोगमा पनि ठुला सफलताहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। 16 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी मेहनत स्थानमा मङ्गल ग्रहसँग गोचर गर्दैछन्। यो तपाईँको लागि अलिक प्रतिकूल समय रहनेछ। मङ्गल र शुक्र ग्रहको यो अलिक चारित्रहीन योग रहने हुनाले यो सबै राशिका लागि रहनेछ। अलिकति अप्ठ्यारो परिस्थिति अवश्य पनि रहनेछ। विपरीत लिङ्गीसँग सम्बन्धमा हुनुहुन्छ अथवा सहकार्यमा हुनुहुन्छ भने त्यहाँनिर केही तपाईँलाई चारित्रिक दोष आउन सक्दछ। सतर्क र संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो जेठ महिना अलिक प्रतिकूल नै रहनेछ। तपाईँको राशिदेखि 12औं स्थानमा हानि स्थानमा गोचर गरेको सूर्य ग्रहले तपाईँलाई यो महिनाभरि नै अलिकति अपमानित अपजस ल्याउने सम्भावना रहनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा कुनै न कुनै प्रकारबाट कुनै न केही परिस्थिति यस्तो बनिदिनेछ कि तपाईँले अहिलेसम्म दुःख गरेर आर्जन गरेको जुन तपाईँको इज्जतमान प्रतिष्ठा सामाजिक प्रतिष्ठा छ त्यसलाई चाहिँ यसले केही हानि गराउनेछ। सूर्य ग्रह तपाईँको राशिदेखि हानि स्थानमा गोचर गर्दैछ जसका कारणले तपाईँलाई केही नकारात्मक प्रभावहरू अवश्य पनि आउनेछन्। आफ्नो इज्जतमान प्रतिष्ठाको विशेष ख्याल गर्नुहोला। खर्च स्थानमा गोचर गर्दैछन् सूर्य ग्रह, यसले अनावश्यक खर्च पनि गराउनेछ र त्यो खर्च कस्तो कामको लागि भन्दाखेरिमा तपाईँको आफ्नो इगोको लागि। सूर्य ग्रह इगोइस्टिक ग्रह हो, इगो ल्याउँछ यसले, आफूलाई यसले झुकाउन चाहँदैन अनि बरु आफ्नो त्यो जुन वर्चस्व छ नि त्यो कायम गराउनको लागि तपाईँले अनावश्यक खर्च पनि गर्न सक्नुहुनेछ। तपाईँको मनमा के आउन सक्दछ भने मैले यति पैसा खर्च गरिदिएँ भने त यस्ता सामान्य कुराहरूबाट त म उम्केर अगाडि बढिहाल्छु नि भन्ने सोचाइ तपाईँको मनमा आउनेछ जसकै कारणले त्यो अनावश्यक ठाउँमा तपाईँले अनावश्यक खर्च गरिदिने सक्नुहुनेछ। तपाईँलाई चोटपटक दुर्घटनाको सम्भावना पनि यही सूर्य ग्रहले नै ल्याउनेछ। चोटपटक दुर्घटना मुद्दा मामला झमेलाहरूको अवस्थाहरू आउनेछ। स्वास्थ्यमा केही परेसानीहरू हुन सक्दछ, अग्नि भय हुन सक्दछ। अत्यन्तै ख्याल गर्नुहोला। अनावश्यक त्यो वाद विवादमा पनि तपाईँ तानिन सक्नुहुनेछ। तथापि तपाईँ विदेशी काममा लागिरहनु भएको छ, विदेशमै हुनुहुन्छ अथवा विदेशी आयात निर्यातको व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने तपाईँको लागि यो महिना अत्यन्तै राम्रो रहनेछ। विशेष गरी विदेशी शिक्षा आर्जनको लागि तपाईँले पहल गर्दै हुनुहुन्छ भने पनि तपाईँ विदेश जान सक्नुहुनेछ। विदेशको भिजा लाग्न सक्नेछ तपाईँको लागि। यो विदेशसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि अत्यन्तै राम्रो रहनेछ। अनि बुध ग्रह तपाईँको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा त रहनेछन् 21 गतेसम्म। तपाईँको राशिका मालिक ग्रह नै हुन् बुध ग्रह। लाभ स्थानमा गोचर गर्दा तपाईँले आँटे ताकेका कुराहरूमा त तपाईँलाई सफलता अवश्य पनि मिलाउनेछ। बुध ग्रह व्यापारको कारक ग्रह भएको हुनाले व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि यो 21 गतेसम्मको बुध ग्रहले त अत्यन्तै राम्रो गराउने नै भइहाल्यो। बुध ग्रह बुद्धिको कारक ग्रह भएको र लाभ स्थानमा इच्छापूर्तिको स्थानमा गोचर गर्ने हुनाले तपाईँले आँटे ताकेका कुराहरू त अवश्य पनि पुरा हुने नै छन्। तथापि 21 गते पछाडि बुध ग्रह चाहिँ राशि परिवर्तन गरी सूर्यसँग नै हानि स्थानमा रहने हुनाले यी सबै कुराहरूलाई फेरि तपाईँको एक किसिम एउटा झट्का अवश्य पनि लाग्नेछ। 21 गते पछाडि तपाईँको व्यापार व्यवसायमा हानि हुन सक्दछ। गरिएका लगानीहरू गलत ठाउँमा पर्न सक्ने सम्भावना रहनेछ। व्यापारमा केही कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। बौद्धिकता
हुँदाहुँदै गलत निर्णयहरू हुन सक्ने सम्भावना पनि रहनेछ। बौद्धिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि केही नकारात्मक परिस्थितिहरू तपाईँले अवश्य पनि झेल्नु पर्नेछ। तपाईँलाई एलर्जी, छालाजन्य, दाँतजन्य समस्याहरू पनि अवश्य पनि आउन सक्दछन् यो बुध ग्रहको 21 गते पछाडिको नकारात्मक प्रभावले। त्यसै गरी शुक्र ग्रह अत्यन्तै शुभ ग्रह तपाईँको शिरमा, तपाईँको राशिमा गोचर गर्दैछन्, जसका कारणले तपाईँलाई केही शुभताहरू अवश्य पनि ल्याउनेछन्। शुक्र ग्रह विशेष गरी स्त्रीको कारक ग्रह हो। पुरुषहरूका लागि स्त्री सुखहरू प्राप्त हुन सक्दछ, नयाँ नयाँ प्रेम प्रसङ्गहरू आउन सक्दछ। स्त्रीहरूसँगको सहकार्यमा, सामिप्यतामा गरेका कुराहरूमा तपाईँलाई सफलता अवश्य पनि प्राप्त हुनेछन्। तथापि शुक्र ग्रह पनि हानिको घरको मालिक भएर तपाईँको शिरमा आउँदाखेरिमा तपाईँलाई केही अप्ठ्यारो परिस्थितिहरूमा यो शुक्र ग्रहले पनि ल्याउन सक्दछ। शुक्र ग्रह चरित्रसँग सम्बन्धित ग्रह, 12औँ घरको मालिक, हानि ग्रहको मालिक भएर तपाईँको शिरमा, निधारमा आएर बसेको हुनाले हुनसक्छ तपाईँले अलिकति चारित्रिक कुराहरूलाई चाहिँ ख्याल गरिदिनु भएन, आफ्नो चरित्रलाई चाहिँ अलिकति कठोर बनाउनु भएन र तपाईँ कमजोर देखिनु भयो भने यसले तपाईँलाई चारित्रिक हानि पनि गराउन सक्दछ। 16 गते पछाडि शुक्र ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गर्दैछन्। द्वितीय स्थान धनी स्थानमा, बाणीको स्थानमा गोचर गर्दैछन्। तपाईँको बोलीको प्रभावलाई केही यसले मिठास ल्याउन त खोज्नेछ, तथापि मङ्गल ग्रह अत्यन्तै कमजोर अवस्थामा पहिलेदेखि नै तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको हुनाले तपाईँको बोलीको प्रभावलाई मङ्गल ग्रहले अत्यन्तै कठोर बनाउनेछ, जसका कारणले इष्टमित्र आफन्तहरूसँग तपाईँको वाद विवाद पहिले नै थियो र रहनेछ पनि। तर शुक्र ग्रहको गोचर गइसकेपछि 16 गते पछाडि केही वाद विवादमा चाहिँ शान्ति हुन सक्ने सम्भावना रहनेछ। धन प्राप्तिका संयोगहरू पनि बन्नेछन्। तथापि मङ्गल ग्रह र शुक्र ग्रहको यो चारित्रिक हीन दोष तपाईँको धन घरमा रहने हुनाले हुनसक्छ तपाईँ केही चारित्रिक आरोपमा फँसेर तपाईँको धन हानिका संयोगहरू पनि रहन सक्ने सम्भावना रहनेछ। यो कुरामा पनि तपाईँ विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। कर्कट राशिका तपाईँ जति पनि महानुभाव हुनुहुन्छ, तपाईँको लागि यो मध्यम खालको समय रहनेछ। केही ग्रहहरूको प्रभाव अत्यन्तै शुभ फल रहनेछ भने केही ग्रहहरूको प्रभावमा केही अप्ठ्यारो परिस्थितिहरू अवश्य पनि रहनेछन्। तपाईँको राशिदेखि 10औँ स्थानमा गोचर गर्ने बुध ग्रहले तपाईँको राज्यसँगको कामहरूमा तपाईँलाई सफलता अवश्य पनि दिनेछ। तपाईँको कर्ममा वृद्धि गर्नेछ। आफ्नो कर्मबाट तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। जति पनि तपाईँका एचिभमेन्टहरू छन् ती सबै तपाईँको कर्मको बलले, भाग्यको भन्दा पनि कर्मको बलले तपाईँले सबै कामहरूमा सफलता प्राप्त गर्नुहुनेछ। बुध ग्रह व्यापारको कारक ग्रह भएर तपाईँको कर्म स्थानमै गोचर गरेको हुनाले तपाईँलाई व्यापार व्यवसायबाट मनज्ञ लाभ दिनै रहनेछ। व्यापारी वर्गका लागि यो अत्यन्तै सफलता दिने ग्रहको संयोग बनेको छ। तपाईँ नोकरीको खोजीमा रहनु भएको छ भने पनि बुध ग्रहको प्रभावले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको ज्ञानको, बौद्धिकताको, सिपको उच्च कदर हुनेछ र तपाईँले चाहे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। पहिलेदेखि नै नोकरीमा रहनुभएका व्यक्तिको लागि पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना रहनेछ। बुध ग्रह राज्यको स्थानमा गोचर गरेको हुनाले तपाईँलाई राज्यबाट लाभ अवश्य पनि दिनेछ। मेहनत घरको मालिक भएर राज्य स्थानमा, कर्म स्थानमा गोचर गर्दैछ, जसकै कारणले तपाईँले आफ्नो मेहनतको दमबाट सफलता प्राप्त गर्ने कुरा मैले अघि नै जाहेर गरिसकेको छु। त्यसै गरी यहाँनिर बुध ग्रहले 21 गते पछाडि राशि परिवर्तन गरी तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्दैछन्। लाभ स्थानमा सूर्य ग्रहसँग गोचर गर्दैछन्। यो अत्यन्तै राम्रो अवस्था रहनेछ। सूर्य र बुध ग्रहको बुध आदित्य योग तपाईँको इच्छापूर्तिको स्थानमा रहनेछ। महिनाको प्रारम्भदेखि नै सूर्य ग्रह तपाईँको इच्छापूर्तिको स्थानमा गोचर गर्ने हुनाले तपाईँका पुरा इच्छाहरू अब पुरा हुँदै जानेछन्। सोचे अनुरूपको सफलताहरू तपाईँलाई प्राप्त हुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता अवश्य पनि दिनेछ। सूर्य ग्रह सरकार जडित ग्रह भएकोले सरकारसँग सम्बन्धित कामहरू तपाईँलाई अवश्य पनि सफलता प्राप्त हुनेछ। सरकारी नोकरीमा हुनुहुन्छ भने पनि पुरस्कार, पदोन्नति प्राप्त हुनेछ, लाभ प्राप्त हुनेछ। सरकारी संयन्त्रको पूर्ण परिचालन गर्न सक्नुहुनेछ तपाईँले र सरकारी संयन्त्रको लाभ अवश्य पनि आउनेछ। त्यसै गरी सन्तानको खोजीमा रहनुभएका दम्पतिका लागि अहिले बनाइएको योजनाबाट अत्यन्तै शक्तिशाली राजा तुल्य सन्तान प्राप्त हुने संयोग पनि आइ नै रहेको छ। तथापि तपाईँ गर्भवती हुनुहुन्छ पहिलेदेखि नै भने तपाईँले आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नुपर्ने देखिन्छ। सन्तानसँग केही मतभेदहरू अवश्य पनि रहनेछन्। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि यो सूर्य ग्रहको प्रभावले अवश्य पनि आउनेछ।
समग्रमा तपाईँका पुरा इच्छाहरू, विशेष गरी तपाईँका कुल खानदान पितृहरूले तपाईँबाट केही अपेक्षाहरू राखेका छन्, उहाँहरूका कुनै अपुरा इच्छाहरू तपाईँले पुरा गरिदिने समय रहनेछ यो जेठ महिना। तसर्थ कुनै त्यस्ता आफ्ना पितृहरूको केही अपुरो इच्छा थियो कि घरमा एकचोटि सल्लाह गर्नुहोला, जुन कुरा उहाँहरूले आफ्नो जीवनकालमा प्राप्त गर्न सक्नु भएको थिएन, त्यस्ता कुराहरू अब तपाईँबाट आश हुने यो आशामा उहाँहरूले चाहिँ कुरेर बसिरहनु भएको छ। त्यो कुरामा पनि तपाईँ सचेत भइदिनु भयो भने तपाईँलाई पितृको आशीर्वाद पनि अवश्य पनि प्राप्त हुनेछ। त्यसै गरी शुक्र ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा गोचर गर्दैछन्। शुक्र ग्रह भोग विलासको कारक ग्रह 12औं स्थान भोग विलासकै स्थानमा गोचर गर्दैछन्, जसका कारणले तपाईँका सञ्चित धनहरू चाहिँ अत्यन्तै आफ्नो भोग विलासका लागि खर्च हुनेछन्। शुक्र ग्रह स्त्रीको कारक ग्रह हो, 12औं स्थानमा हानिको स्थानमा गोचर गर्दैछ, जसका कारणले विशेष गरी यो पुरुष वर्गका लागि मैले कुरा गर्दैछु, आफ्नो चारित्रिक गुणलाई चाहिँ कायम राखिरहनु होला, अन्यथा तपाईँलाई स्त्री पक्षबाट केही चारित्रिक दोषहरू अवश्य पनि आउन सक्दछन्। ख्याल गर्नुहोला, सचेत रहनुहोला। तपाईँलाई यो समयमा स्त्री पक्षको आरोप चाहिँ अवश्य पनि भोग्नु पर्नेछ। 16 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको राशिमा गोचर गर्दैछन्। जब शुक्र ग्रह तपाईँको राशिमा गोचर गर्दैछन् 16 गते पछाडि, तब तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, सुख भोग विलासमा वृद्धि हुनेछ, स्त्री पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुने नै छ। तर पनि मङ्गल ग्रह तपाईँ महिनाको प्रारम्भदेखि नै तपाईँको शिरमा गोचर गर्दैछन्। मङ्गल ग्रहले तपाईँलाई अलिकति क्रूरता को स्वभाव देखाइ नै रहनेछन् महिनाको प्रारम्भदेखि नै, किनभने मङ्गल ग्रह शिरमा निचो अवस्थामा रहनेछन्, अत्यन्तै खराब अवस्थामा रहनेछन्, जसका कारणले तपाईँको चरित्र नै अलिकति क्रूर स्वभावको देखिन सक्छ। समाजमा अपमानित हुनुपर्ने अवस्था आउन सक्दछ। समाजका व्यक्तिले तपाईँलाई अलिक कठोर व्यक्तिको रूपमा चिन्न सक्ने सम्भावना पनि रहनेछ। धैर्यता अलिकति कम रहनेछ। मङ्गल ग्रह धैर्यहीन ग्रह हो, तपाईँको शिरमा गोचर गर्दैछ। तपाईँको स्वभावमा अधैर्यपना देखिन सक्दछ। शीघ्र निर्णयको कारणले केही हानि नोक्सानी तपाईँले बेहोर्नु पर्नेछ। गलत निर्णयहरू तपाईँको हातबाट हुन सक्दछ, त्यो कुरामा ख्याल गर्नुहोला। शुक्र ग्रहको प्रवेश पछाडि यो मङ्गल र शुक्रको चारित्रिक दोष तपाईँको शिरमा, तपाईँको निधारमा, तपाईँको माथिमा भन्छौँ नि हामी हो, तपाईँको निधारमा यो चरित्रहीन दोष लाग्ने हुनाले अघि नै मैले कुरा गरिसकेको छु, आफ्नो चरित्रलाई अत्यन्तै निष्कलङ्कित बनाएर अगाडि बढ्नुपर्नेछ, अन्यथा तपाईँलाई यो मामलामा चाहिँ अत्यन्तै खराब अवस्थामा पुर्याउनेछ। सतर्क रहनुहोला। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो महिना मिश्रित फलदायक रहनेछ। केही ग्रहको प्रभाव अत्यन्तै शक्तिशाली रहनेछन् भने केही ग्रहहरू अत्यन्तै खराब अवस्थामा, अत्यन्तै खराब स्थानमा रहने हुनाले मिश्रित फल प्राप्त भइ नै रहनेछ। सूर्य ग्रह तपाईँको राशिको मालिक ग्रह गएर राज्यको घरमा गोचर गर्ने हुनाले तपाईँलाई अत्यन्तै शक्तिशाली बनाउनेछ। प्रशासनिक हिसाबले, राज्यका संयन्त्रको हिसाबले, कर्मथलोमा तपाईँलाई अत्यन्तै शक्तिशाली, अत्यन्तै प्रभावी बनाउनेछ। तपाईँको प्रभावको प्रशंसा हुनेछ। अत्यन्तै शक्तिशाली व्यक्ति हुनुहुनेछ तपाईँ। राज्य संयन्त्रका शक्तिशाली व्यक्तिहरू तपाईँको आसपास रहने हुनाले तपाईँको प्रभावमा वृद्धि हुनेछ, इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। विशेष गरी तपाईँ राजनीतिमा रहनुभएको छ, समाज सेवामा रहनुभएको छ भने तपाईँको समाज सेवाको कामको चौतर्फी प्रशंसा हुनेछ। समाजको लागि गरिएको सानोभन्दा सानो कामले पनि समाजले तपाईँलाई दीर्घकालसम्म सम्झि नै रहनेछ। तपाईँले लिएका निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्। सरकारी संयन्त्रलाई तपाईँले आफू अनुकूल प्रयोग गर्न सक्नुहुनेछ। यो अत्यन्तै राम्रो समय रहनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको प्रमोसन त अवश्य पनि हुने नै छ यो समयमा। तपाईँ नोकरीको खोजीमा रहनुभएको छ, सरकारी जागिरको खोजीमा रहनुभएको छ भने पनि तपाईँलाई अवश्य पनि सरकारी जागिर प्राप्त हुनेछ। सूर्य ग्रह राज्यको स्थानमा गोचर गर्दैछन्। प्राइभेट क्षेत्रमै हुनुहुन्छ भने पनि तपाईँको प्रमोसन हुन सक्दछ। नोकरीको खोजीमा रहनुभएको छ भने पनि सोचे अनुरूपको नोकरी प्राप्त गर्नुहुनेछ। तपाईँको क्षमताको सिपको उच्च मूल्याङ्कन हुनेछ। त्यसै गरी बुध ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछन्। धन स्थानको मालिक भएर भाग्य स्थानमा गोचर गर्दैछन्। लाभ स्थानको मालिक भएर भाग्य स्थानमा गोचर गर्दैछन्। बुध ग्रहले शुभ ग्रह भाग्य स्थानमा गोचर गर्दैछन्। भाग्य स्थान धर्मको पनि स्थान भएको हुनाले तपाईँको मन धार्मिक क्रियाकलापहरूमा बढी जानेछ र तपाईँलाई अलिकति बढी धार्मिक बनिदिनु भयो भने त भाग्यको पनि साथ अवश्य पनि मिलि नै रहनेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोगमा गरेका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ र महत्त्वपूर्ण काम गर्दा बुबा र गुरुवर्गलाई सम्झेर उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने आज तपाईँ यो महिनामा तपाईँलाई भाग्य र आफ्नो कर्म दुवैको बल
प्राप्त भइ नै रहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि भइ नै रहनेछन्। अत्यन्तै सुखद यात्राहरू हुनेछन्। घरमा माङ्गलिक कामहरू पनि हुन सक्दछन्। पूजाआजाहरू कुनै त्यस्तो पूजा गर्ने योजनामा हुनुहुन्छ भने यो महिनामा तपाईँलाई पूजाआजा गर्ने संयोगहरू अथवा महत्त्वपूर्ण धार्मिक कार्यक्रमहरूमा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि यो बुध ग्रहले तपाईँलाई ल्याएको छ। 21 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी राज्यकै स्थानमा सूर्यसँग नै रहने हुनाले अघि मैले जति पनि कुराहरू उठाएको छु राज्यसँग प्रशासनसँग सम्बन्धित हरेक कुराहरूको बलमा यो बुध ग्रहले पनि वृद्धि गर्नेछ। जहाँ सूर्य र बुध ग्रहको बुध आदित्य राजयोग राज्यको घरमा रहने हुनाले ती प्रभावहरूमा चाहिँ अवश्य पनि वृद्धि हुनेछ। शुक्र ग्रह तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्दैछन्। हरेक तरहका सुख भोग विलासहरू तपाईँले प्राप्त गर्नुहुनेछ। सवारी साधनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने पनि तपाईँले सवारी साधनहरू खरिद गर्न सक्नुहुनेछ। स्त्री पक्षबाट तपाईँले अत्यन्तै लाभ प्राप्त गरि नै रहनुहुनेछ। 16 गतेसम्म 16 गते पछाडि त शुक्र ग्रह खराब अवस्थामा रहनेछन्। तसर्थ तपाईँ यदि सहकर्मी साथीहरू स्त्रीहरू हुनुहुन्छ भने उहाँहरूको साथ र सल्लाह लिएर उहाँहरूलाई अगाडि सारेर तपाईँले महत्त्वपूर्ण कामहरू गर्नुभयो भने स्त्रीको सहयोगमा गरिएका कामहरूमा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। प्रेम प्रस्तावहरू आउन सक्दछन्। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनि नै रहनेछन्। सन्तान सुख प्राप्त हुनेछ। सन्तानको उन्नति प्रगति हुनेछ। सन्तानको कारणले तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। यो महिनामा तपाईँ यदि सन्तान प्राप्तिको खोजीमा रहनुभएको छ भने अत्यन्तै शक्तिशाली सुन्दर कलायुक्त पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। योजना अवश्य पनि बनाउनुहोला। 16 गते पछाडि यही शुक्र ग्रह तपाईँको लागि अत्यन्तै खराब बनेर आउनेछन्। शुक्र ग्रह तपाईँको राशिदेखि 12औँ स्थानमा भोग विलासको स्थानमा रहनेछन्। शुक्र ग्रह भोग विलासकै कारक ग्रह भोग विलासकै स्थानमा अत्यन्तै कमजोर निचो ग्रह मङ्गल ग्रहसँग रहने हुनाले तपाईँको जुन त्यो भोग विलासको अतृप्त चाहना छ त्यसलाई चाहिँ यसले वृद्धि गर्नेछ, जसका कारणले तपाईँको धन हानि हुन सक्दछ, इज्जतमान प्रतिष्ठामा हानि हुन सक्दछ, तपाईँको चरित्रमा पनि यसले केही दाग अवश्य पनि ल्याउन सक्दछ। यो मुद्दा मामला झैझमेला जेल नेलको स्थानमा यस्ता यी खराब संयोगहरू चरित्रहीन संयोगहरू बनेको छ, जसका कारणले हुनसक्छ तपाईँलाई यही चरित्रको कारणले जेलमा बस्नुपर्ने अवस्था पनि आउन सक्दछ। विशेष गरी पुरुष वर्गहरूलाई चाहिँ स्त्री पक्षसँगको सम्बन्धमा चाहिँ अत्यन्तै सचेत भएर अगाडि बढ्नको लागि मैले यहाँनिर अनुरोध पनि गरेँ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, विदेशको यात्राको खोजीमा तयारीमा हुनुहुन्छ, विदेशी युनिभर्सिटीको पढाइको खोजीमा हुनुहुन्छ र तपाईँ विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ, विदेशसँगबाट आयात निर्यातको व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँको लागि यो अत्यन्तै राम्रो संयोग रहनेछ। तपाईँ यस्ता कामहरूमा अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक रहनेछ। तथापि महिनाको प्रारम्भमा तपाईँको राशिको मालिक ग्रह बुध ग्रह अत्यन्तै खराब अवस्थामा तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा दुःख कष्ट पीडाको स्थानमा गोचर गर्ने हुनाले यो बुध ग्रहको प्रभाव भने तपाईँको लागि 21 गतेसम्म अत्यन्तै कमजोर रहनेछ, अत्यन्तै खराब रहनेछ। मृत्यु स्थानमा गोचर गरेको बुध ग्रहले तपाईँलाई मृत्यु तुल्य कष्ट दिनलाई कुनै पनि कसुर बाँकी राख्ने छैन। बुध ग्रह विद्याको कारक ग्रह व्यापार व्यवसायको कारक ग्रह भएर मृत्यु स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँको बौद्धिकता हुँदाहुँदै पनि तपाईँले गलत निर्णयहरू गर्न सक्ने सम्भावना बढेको छ। बुध ग्रह व्यापारको कारक ग्रह पनि भएकोले व्यापार व्यवसायमा परेशानीहरू झमेलाहरू पनि तपाईँले भोग्नुपर्नेछ। गलत निर्णयहरू हुन सक्दछन्, गरिएका लगानीहरू गलत ठाउँमा फस्न सक्ने सम्भावना पनि रहनेछ। बुध ग्रहले यो खराब स्थानमा मृत्यु स्थानमा रहँदा तपाईँलाई छाला जन्ने एलर्जी जन्ने समस्याहरू पनि ल्याउन सक्दछन्। अप्ठ्यारा अवस्थाहरू आइ नै रहनेछन्। राशिको मालिक भएर बुध ग्रह अप्ठ्यारो अवस्थामा रहँदाखेरिमा कमजोर अवस्थामा रहँदा तपाईँलाई चालिएका पाइलाहरूमा गरेका कामहरूमा केही बाधा व्यवधान अप्ठ्यारा परिस्थितिहरू पनि अवश्य पनि आइ नै रहनेछन्। त्यस्ता झमेलाहरूलाई चिर्दै तपाईँ अगाडि बढ्नुपर्नेछ। आफ्नो काममा अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। यही बुध ग्रह तपाईँको राशिको मालिक ग्रह 21 गते पछाडि अत्यन्तै बलवान अवस्थामा भाग्य स्थानमा गोचर गर्नेछन्, जसका कारणले 21 गते पछाडि भने यो बुध ग्रहको अत्यन्तै राम्रो फल तपाईँलाई प्राप्त हुनेछ। सूर्य ग्रह राज्यको कारक ग्रह तपाईँको राशिदेखि भाग्य स्थानमा नै गोचर गर्दैछन्, जसका कारणले तपाईँलाई भाग्यमा वृद्धि गराउनेछ। अलिकति तपाईँलाई धार्मिक अनास्था जगाउन सक्दछ पापग्रह भाग्य स्थानमा धर्म स्थानमा रहँदा। तथापि तपाईँले बुवा र गुरुवर्गको साथ र सहयोग लिएर कामहरू अगाडि बढाउनु भयो भने भाग्यको बलमा वृद्धि हुनेछ। अलिकति तपाईँ धार्मिक बनिदिनु भयो भने घरमा धर्म कर्मका पूजाआजाका
योजनाहरू बनाउनु भयो भने भाग्यको बलमा अवश्य पनि वृद्धि हुनेछ। सूर्य ग्रह भाग्य स्थानमा रहँदा तपाईँलाई राज्यको प्रशासनिक संयन्त्रबाट लाभ प्राप्त हुनेछ। राजनीतिमा प्रशासन सेवामा रहनुभएका सरकारी नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि यो अत्यन्तै राम्रो समय हो। सरकारबाट सरकार जडित कामबाट तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने, इज्जतमान पदवी प्राप्त हुने सम्भावना रहनेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि भाग्यको बलले तपाईँको आफ्नो कर्मको भन्दा पनि भाग्यको बलले नोकरी प्राप्त हुने सम्भावना अवश्य पनि रहनेछ। शुक्र ग्रह तपाईँको राशिको भाग्यको मालिक भएर कर्म स्थानमा यो धर्म कर्माधिपति राजयोग पनि भन्छौँ हामी। यो अत्यन्तै ठुलो राजयोगमा शुक्र ग्रह रहेको हुनाले शुक्र ग्रहले पनि तपाईँलाई राज्य प्रशासन संयन्त्रसँग अत्यन्तै नजिक बनाउनेछ। राज्य प्रशासन संयन्त्रको तपाईँले भरपुर लाभ प्राप्त गर्नुहुनेछ। जनतासँग सम्बन्धित भएर गरिएका कामहरूमा तपाईँलाई जनताबाट इज्जतमान प्रतिष्ठा मिलि नै रहनेछ। जनताको लागि गरिएको सानो कामले पनि तपाईँलाई दीर्घकालसम्म इज्जतमान प्रतिष्ठा बनाइ नै रहनेछ। शुक्र ग्रह कलाकारिताको कारक ग्रह कर्म स्थानमा रहेको हुनाले कला क्षेत्रमा, गीत सङ्गीत साहित्य क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। र शुक्र ग्रह बलवान अवस्थामा रहेको अवस्थामा यो जुन कर्म क्षेत्र छ, विशेष गरी कलाकारिताको क्षेत्र, गीत सङ्गीतको क्षेत्र, यो क्षेत्रले पनि समग्रमा उचाइ प्राप्त गर्नेछ। अत्यन्तै राम्रो समय रहनेछ। 16 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरे पनि अत्यन्तै राम्रो अवस्थामा नै लाभ स्थानमै रहने हुनाले यो शुक्र ग्रहको प्रभाव लाभ स्थानमा पनि अत्यन्तै राम्रो रहनेछ। इच्छापूर्तिको स्थानमा रहनेछ। तथापि यो मङ्गल ग्रहसँग गोचरमा रहने हुनाले अलिक चारित्रिक दोष भने रहन सक्ने सम्भावना रहनेछ। सन्तान पक्षसँग कहिले मतभेद त कहिले आत्मीयता बढ्ने मङ्गल र शुक्र दुवै ग्रहहरूको प्रभाव रहेको हुनाले मङ्गलको कारणले केही झगडाहरू, झमेलाहरू, वादविवादहरू सन्तान पक्षसँग बनाइ नै रहनेछ भने शुक्र ग्रहको प्रभावले आत्मीयतामा वृद्धि गर्नेछ। साथ र सहयोगमा सामञ्जस्यता गराइ नै रहनेछ। सन्तानको प्राप्तिको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो अवस्था रहेको छ। शुक्र ग्रहको प्रभावले बौद्धिक पुत्री सन्तानको प्राप्तिको समयहरू बनि नै रहनेछ। मङ्गल ग्रह निचो भएको हुनाले मङ्गलको प्रभाव अलिकति कम नै रहने हुनाले मैले मङ्गलको प्रभावलाई चाहिँ अलिकति नजरअन्दाज गरेको छु यहाँनिर। तथापि मङ्गल ग्रहले तपाईँलाई अलिक केही नकारात्मक प्रभावहरू भने अवश्य पनि ल्याउनेछ। तपाईँको चिडचिडापनमा वृद्धि गर्नेछ। शीघ्र निर्णय गराउनेछ। अनावश्यक वाद विवाद झैझमेलाहरूमा तपाईँलाई फसाउन सक्ने सम्भावना पनि रहनेछ। मङ्गल र शुक्र ग्रहको यो चारित्रिक दोषको योग रहेको हुनाले अलिकति आफ्नो विपरीत लिङ्गीसँगको सम्बन्धमा चाहिँ तपाईँ अलिक सचेत रहनुपर्नेछ। अन्यथा तपाईँलाई केही चारित्रिक दोषहरू अवश्य पनि झेल्नुपर्ने अवस्था रहनेछ। तुला राशि तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि समग्रमा यो महिना प्रतिकूल रहे तापनि महिनाको प्रारम्भमा चाहिँ बुध ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा रहने हुनाले यसले केही पारिवारिक मेलमिलापमा वृद्धि गर्नेछ। श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि यसले वृद्धि गर्नेछ। आत्मीयतामा वृद्धि गर्नेछ। सामिप्यता बढाउनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। बुध ग्रह व्यापारकै कारक ग्रह भएको र व्यापार स्थानमा नै गोचर गरेको हुनाले तपाईँको व्यापार व्यवसायमा यसले चाहिँ सहजता महसुस गर्नुहुनेछ। तपाईँले नयाँ व्यापार सुचारू गर्न सक्नुहुनेछ। व्यापार विस्तारका लागि महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ र तपाईँले अहिले गरेको लगानीहरू भविष्यको लागि अत्यन्तै धनप्रदायक रहन सक्दछन्। त्यसै गरी बौद्धिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि बुध ग्रहले अत्यन्तै राम्रो काम गर्नेछ तपाईँको लागि। विशेष गरी शिक्षा क्षेत्रमा, कानुनी क्षेत्रमा, वाणिज्य क्षेत्रमा अनि त्यसै गरी पत्रकारिता क्षेत्रमा जहाँनिर तपाईँले आफ्नो बौद्धिकता प्रयोग गर्नुहुन्छ त्यस्तो क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि यो बुध ग्रह अत्यन्तै प्रभावी रहनेछ। तथापि 21 गते पछाडि नै बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्नेछन्, जहाँ सूर्य ग्रह पनि महिनाको प्रारम्भदेखि नै रहनेछन्। सूर्य ग्रह तपाईँको इज्जतमान प्रतिष्ठाको ग्रह गएर अष्टम स्थानमा, मृत्यु स्थानमा, दुःख कष्ट पीडाको स्थानमा रहने हुनाले पहिलो त तपाईँको इज्जतमान प्रतिष्ठामा यसले हानि गराउनेछ। तपाईँलाई पाइलै पछि अप्ठ्यारा परिस्थितिहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। गरेका कामहरूमा तपाईँलाई अब्जसहरू आइ नै रहनेछन्। स्वास्थ्यमा केही हानि नोक्सानीहरू हुन सक्दछ। अब्जसहरू पनि तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। सानोतिनो कुराहरूमा पनि अनावश्यक झैझमेला मुद्दा मामिलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी अग्नि भए चोटपटकको सम्भावना पनि रहनेछ।
राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि पनि राजनीतिक अब्जसहरू, राजनीतिक गालहरू आउन सक्दछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन्। सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि सरकार पक्षबाट तपाईँलाई केही कोर्ट केसहरू, एलिगेसनहरू पर्न सक्ने सम्भावना पनि रहेको छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको ज्ञान, सिप, क्षमता अनुसारको नोकरी प्राप्त गर्न सक्ने सम्भावना चाहिँ अत्यन्तै कम रहेको छ। समग्रमा यो सूर्य ग्रहको प्रभाव तपाईँको लागि अत्यन्तै नकारात्मक रहने हुनाले अत्यन्तै संयमित र सुरक्षित भएर अगाडि बढ्नुपर्नेछ। 21 गते पछाडि बुध ग्रह पनि सूर्यसँग नै अष्टम स्थानमा नै, मृत्यु स्थानमा नै रहने हुनाले बुध ग्रहले तपाईँको बौद्धिकतामा केही कमी ल्याउनेछ। बौद्धिकता हुँदाहुँदै गलत निर्णयहरू हुन सक्ने सम्भावना पनि गराउनेछ। त्यसै गरी तपाईँलाई व्यापार व्यवसायमा पनि हानि नोक्सानीहरू बेहोर्नुपर्ने यो 21 गते पछाडिको बुध ग्रहको प्रभावको कुरा गर्दैछु मैले। केही हानि नोक्सानीहरू हुन सक्दछ। प्रतिद्वन्द्वीहरूको, प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना तपाईँले गर्नुपर्नेछ। यस्तै अप्ठ्याराहरूको सामना गर्दै तपाईँ अगाडि बढ्नुपर्नेछ भने शुक्र ग्रह चाहिँ तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह महिनाको प्रारम्भमा भाग्य स्थानमै गोचर गर्दैछन्। यो अत्यन्तै राम्रो समय हो तपाईँका लागि। भाग्य स्थानमा गोचर गरेको शुक्र ग्रहले तपाईँलाई अलिकति धार्मिक बनाउनेछ र तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँले आँटे ताकेका कुराहरूमा यसले वृद्धि गर्नेछ। तपाईँको फलमा, बलमा वृद्धि गर्नेछ। अलिकति तपाईँ धार्मिक बनिदिनु भयो भने, तपाईँले बुवा र गुरुवर्गहरूको साथ र सहयोग लिएर काम गरिदिनु भयो भने तपाईँलाई अवश्य पनि सफलता मिलाउनेछ। त्यसै गरी तपाईँलाई लामा तथा छोटा दूरीका यात्राहरू पनि गराउनेछ। उच्च शिक्षाको लागि तपाईँले पहल गर्नुभयो भने तपाईँलाई सफलता अवश्य पनि दिनेछ। भौतिक सुख भोग विलासका साधनहरू पनि किनाउने छ नै। 16 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि दशम स्थानमा, राज्यको स्थानमा, कर्म स्थानमा त जानेछ। यो त अत्यन्त राम्रो अवस्था थियो, राज्यको लाभ पनि गराउने थियो। तर मङ्गल ग्रह राज्य स्थानमा नै निचो भएर बसेको हुनाले केही राज्यबाट तपाईँलाई अपमानित हुनुपर्छ कि भन्ने समस्याहरू पनि यसले ल्याएको छ। मङ्गल ग्रह रगतको कारक ग्रह निचो भएर बस्दाखेरिमा विशेष गरी महिलाहरूको लागि अलिकति यो प्रतिकूल समय रहनेछ। पुरुषहरूका लागि पनि केही चोटपटकहरूको सम्भावना रहन सक्ने, शरीरबाट रगत बग्नु सक्ने सम्भावना रहनेछ। राज्यको स्थानमा कुनै निचो ग्रह बस्दाखेरिमा राज्यबाट केही हानि नोक्सानी हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। खेलकुद क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि केही अब्जसहरू आउन सक्दछ। तपाईँको जुन क्षमता थियो त्यो प्रदर्शन गर्न नसक्ने अवस्थामा तपाईँलाई पुर्याउनेछ। त्यसै सेना, प्रहरी जस्तो क्षेत्रमा रहनुभएका, सुरक्षा निकायमा रहनुभएका व्यक्तिहरूका लागि पनि अलिक प्रतिकूल समय रहनेछ। तपाईँलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्ने सम्भावनालाई यसले उद्धित गरेको छ। तसर्थ अलिक संयमित र सुरक्षित भएर तपाईँ आफ्ना दैनिक कामहरू अगाडि बढाउनु नै यो महिनाको लागि राम्रो रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो मिश्रित समय रहनेछ। यो ज्येष्ठ महिना तपाईँको राशिदेखि 6औँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको बुध ग्रहले तपाईँलाई पहिलो त स्वास्थ्यमा केही हानि गराउनेछ। स्वास्थ्य, बुध ग्रहले दिने स्वास्थ्य समस्या भनेको तपाईँको छालाजन्य रोगहरू, बोली वचन बाणीसँग सम्बन्धित कुराहरू, अनि एलर्जीसँग सम्बन्धित, नाक कान घाँटीसँग सम्बन्धित, दाँतसँग सम्बन्धित रोगहरू तपाईँलाई आउन सक्दछ। पहिलेदेखि यस्तै रोगहरूको तपाईँ शिकार हुनुहुन्थ्यो भने अलिकति त्यसको पीडामा वृद्धि हुनेछ भने नयाँ रोग पनि आउन सक्ने सम्भावना रहनेछ। यो शत्रु स्थानमा बुध जस्तो बौद्धिक ग्रह बसेको हुनाले तपाईँको अलिकति बौद्धिक शत्रुहरूसँग पंगा पर्न सक्ने सम्भावना पनि रहनेछ। बुद्धिको कारक ग्रह बुध ग्रह अलिकति कमजोर भएको अवस्थामा तपाईँसँग बौद्धिकता हुँदाहुँदै पनि चाहिएको बेलामा तपाईँले गलत निर्णय गर्ने सम्भावना पनि रहनेछ। तसर्थ अलिकति आफ्ना महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा अलि संयमित, सुरक्षित र अलिक सोच विचार गरेर गर्नुभयो भने क्षति केही कम हुन सक्दछ। अनावश्यक खर्चले पनि सताउनेछ। व्यापारको कारक ग्रह पनि बुध ग्रह भएको र कमजोर अवस्थामा रहने हुनाले तपाईँको व्यापार व्यवसायसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको व्यापार व्यवसायमा केही परेशानीहरू उत्पन्न हुन सक्दछन्। अलिक प्रतिस्पर्धाको कडा सामना गर्नुपर्ने हुन सक्दछ। तपाईँले गरेका व्यावसायिक निर्णयहरू गलत हुन सक्दछन्। त्यसै गरी तपाईँले व्यापार विस्तारका लागि गरेका लगानीहरू गलत ठाउँमा पर्न सक्ने, तपाईँलाई ऋणको मात्रामा वृद्धि गराउने हुन सक्दछ। यस्ता कुराहरू तपाईँले अलिकति ख्याल गर्नुपर्नेछ यो व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि भने। विद्यार्थी वर्गका लागि पनि महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँले जान्दै पनि गलत एन्सर लेखेर आउन सक्ने यस्ता समस्याहरू आउन सक्दछन्। शिक्षा क्षेत्रमा रहनुभएका, बौद्धिक क्षेत्रमा रहनुभएका वर्गहरू
ग्रहहरूका लागि मैले अघि नै कुरा गरिसकेँ, गलत निर्णयहरू गराउन सक्ने सम्भावना रहनेछ। संयमित भएर अगाडि बढ्नुपर्नेछ। 21 गते पछाडि बुध ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि सप्तमी स्थानमा श्रीमान श्रीमतीको व्यापार व्यवसायको स्थानमा गोचर गर्दैछन्, जहाँ सूर्य ग्रह पनि महिनाको प्रारम्भदेखि नै गोचरमा छन्। अब सूर्य ग्रहको प्रभावले महिनाको प्रारम्भदेखि नै तपाईँको व्यापार व्यवसायमा वृद्धि त गर्नेछ। व्यापार स्थानमा सूर्य ग्रह छ। यो श्रीमान श्रीमतीको स्थानमा सूर्य ग्रह जस्तो पाप ग्रह आउँदाखेरिमा चाहिँ सम्बन्धमा चाहिँ अलिकति नकारात्मक अवस्था अवश्य पनि आउनेछ। मतभेदहरू रहन सक्दछ। श्रीमान श्रीमती अलिकति टाढा रहनुपर्ने अवस्था पनि छ। पहिलेदेखि नै श्रीमान श्रीमती बिच केही मतभेदहरू चलिराखेको थियो भने सम्बन्ध विच्छेद हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। यदि पहिलेदेखि नै तुतुमेमे भइराखेको थियो, अलिकति वाद विवादहरू बढिराखेको थियो भने त्यस्ता वाद विवादहरूलाई चाहिँ यसले वृद्धि गर्नेछ, अहमता ल्याउनेछ। विशेष गरी तपाईँमा अथवा तपाईँको श्रीमान या श्रीमतीमा केही अहमता ल्याउनेछ। सूर्य ग्रहको दृष्टि तपाईँको शिरमा रहनेछ, तपाईँमा पनि अहमता ल्याउनेछ। तपाईँको श्रीमान अथवा श्रीमतीको घरमा नै सूर्य ग्रह आएको छ, जसका कारणले उहाँहरूको व्यवहारमा पनि केही घमण्ड अहङ्कारमा चाहिँ वृद्धि गर्नेछ। यसका कारणले केही मतभेद र डिभोर्स जस्ता नकारात्मक परिस्थितिहरूलाई पनि तपाईँले सामना गर्नुपर्ने हुनसक्दछ। तथापि सूर्य ग्रह इज्जतमान प्रतिष्ठा कमान्डको ग्रह अनि गएर नेतृत्वदायी ग्रह भएको हुनाले तपाईँको कर्मथलोमा तपाईँको मान सम्मानमा वृद्धि हुनेछ। तपाईँले नयाँ नयाँ जिम्मेवारीहरू वहन गर्नुपर्नेछ। प्रमोसन हुन सक्ने सम्भावना रहनेछ। यदि सम्बन्धमा राम्रो थियो भने त तपाईँको कारणले श्रीमान अथवा श्रीमतीको पदोन्नति पनि हुन सक्दछ। यहाँनिर त यो सूर्य ग्रहको प्रभाव नकारात्मक मात्रै होइन, सकारात्मक पनि रहनेछ। यदि तपाईँहरू बिचमा सम्बन्ध राम्रो थियो, एक अर्कामा मेलमिलाप छ भने तपाईँको कारणले तपाईँको श्रीमतीको अथवा तपाईँको कारणले तपाईँको श्रीमानको प्रमोसन हुन सक्दछ, मान पदवी बढ्न सक्दछ, सरकारबाट पुरस्कार प्राप्त गर्ने सम्भावना पनि यो सूर्य ग्रहले ल्याउनेछ। त्यसै गरी बुध ग्रह पनि 21 गते पछाडि व्यापार स्थानमै आउँदाखेरिमा तपाईँलाई हरेक क्षेत्रमा राम्रो बनाउने छ नै। बौद्धिकताको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा तपाईँलाई राम्रो गराउने नै छ। त्यसै गरी शुक्र ग्रह स्त्रीको कारक ग्रह भएको हुनाले पुरुष वर्गका लागि अलिक प्रतिकूल समय रहनेछ। अष्टम घरमा रहनेछ। पुरुष वर्गका लागि यो अलिक नराम्रो समय हो। केही चारित्रिक दोषहरू रहन सक्दछन्। ख्याल गर्नुहोला, तपाईँ स्त्रीहरूसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तथापि शुक्र ग्रह अष्टम घरमा कमजोर हुँदाखेरिमा कला सङ्गीत क्षेत्रमा रहनुभएका, गीत सङ्गीतको क्षेत्रमा रहनुभएका सबै व्यक्तिहरू, पुरुष या महिला सबै व्यक्तिहरूका लागि केही नकारात्मक प्रभाव त परि नै रहनेछ। स्त्री पक्षका लागि यो जुन शौखिनका कुराहरू हुन्छन्, भोगविलास, शौखिन, श्रृङ्गार अलङ्कारहरू हुन्छ, यस्ता कुराहरूमा तपाईँलाई केही क्षति गराउन सक्दछ, खर्चिलो बनाउन सक्दछ। केही आफ्ना वाहनहरूमा तपाईँलाई चोटपटकहरू, दुर्घटनाहरू हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। त्यसै गरी 16 गते पछाडि शुक्र ग्रह भाग्य स्थानमा त आउने थियो। यो अत्यन्तै राम्रो अवस्था थियो। तर मङ्गल ग्रहसँग निचो अवस्थामा रहेको मङ्गल ग्रहसँगको युतिका कारणले यो चारित्रिक दोष ल्याएको छ भाग्य स्थानमा। याद गर्नुहोस् है, यो पुरुष र स्त्री दुवै पक्षका लागि कुरा गर्दैछु मैले। 16 गते पछाडि जब मङ्गल र शुक्रको यो चारित्रिक दुर्योग रहन्छ, यो दुवै पक्षलाई चाहिँ आफ्नो चरित्रलाई चाहिँ अलिकति सुरक्षित राख्न सकिएन भने भाग्यको स्थानमा छ, यसले तपाईँको भाग्यलाई खराब गराउन सक्दछ। केही अब्जसहरू, अपमानितहरू बन्नुपर्ने सम्भावना रहनेछ। उच्च शिक्षामा केही बाधा ल्याउन सक्दछ मङ्गलको प्रभावले। निचो मङ्गलको प्रभावले तपाईँलाई धार्मिक अनास्था ल्याउन सक्दछ। गुरुवर्ग र बुवासँग केही मतभेदहरू ल्याउन सक्दछ, जसका कारणले तपाईँको भाग्य अलिकति कमजोर बनाउने नै छ। संयमित र सुरक्षित भएर अगाडि बढ्नुपर्नेछ। धनु राशि। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि अलिक प्रतिकूल नै समय रहनेछ। संयमित र सुरक्षित रहनुहोला। तथापि बुध र शुक्र ग्रहको केही समयको संयोग भने अत्यन्तै राम्रो रहनेछ। पहिलो त बुध ग्रह महिनाको प्रारम्भमा तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा रहने हुनाले तपाईँको बौद्धिकतामा त यसले वृद्धि गर्नेछ। अवश्य पनि अत्यन्तै बौद्धिक बनाउनेछ तपाईँलाई। त्यसै पनि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ, अत्यन्तै बौद्धिक व्यक्ति हुनुहुन्छ। तपाईँको सन्तान घरमा बुध ग्रह बसेको छ। सन्तान पक्षसँग पनि तपाईँलाई अत्यन्तै सन्तुष्टि मिल्नेछ। सन्तान प्राप्तिको खोजीमा रहनु भएको छ भने पनि मङ्गलको घरमा बुध ग्रह बौद्धिक पुत्र सन्तानको प्राप्तिको सम्भावना पनि रहनेछ। त्यसै गरी अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगमा पनि वृद्धि गर्नेछ यसले। महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि यो बुध ग्रहले तपाईँलाई ल्याएको छ।
त्यसै गरी विद्यार्थी वर्गका लागि पनि शैक्षिक उन्नतिको समय रहनेछ। अकस्मात रूपमा धन प्राप्तिको पनि संयोग रहनेछ। व्यापार क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ शैक्षिक क्षेत्रमा रहनुभएको आफ्नो ज्ञान बाँडेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईँको लागि पनि बुध ग्रह अत्यन्तै राम्रो सकारात्मक अवस्थामा रहनेछ। तथापि 21 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि अष्टमी 6औँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गर्दैछन्, जहाँ सूर्य ग्रह पनि अत्यन्तै कमजोर अवस्थामा रहनेछन्, जसका कारणले यो सूर्य ग्रह कमजोर हुने बेलामा चाहिँ तपाईँलाई पहिलो त रोग स्थानमा छ, तपाईँलाई रोगहरू ल्याउन सक्दछ। मुटुसँग सम्बन्धित रोगहरू, यो सूर्य ग्रह आत्माको कारक ग्रह भएको हुनाले तपाईँको मुटुसँग सम्बन्धित रोगहरू सूर्य ग्रहले ल्याउन सक्दछ। टाउकोसँग सम्बन्धित रोगहरू सूर्य ग्रहले ल्याउन सक्दछ। आँखामा केही समस्याहरू आउन सक्दछन्। शत्रुको स्थानमा सूर्य ग्रह रहँदा तपाईँलाई शत्रु हन्ता राजयोग त बनाएको छ, तर शत्रु कडा एकदमै शक्तिशाली शत्रुसँग तपाईँको पंगा हुन सक्ने। बुध ग्रह पनि 21 गते पछाडि जोडिँदाखेरिमा चाहिँ शक्तिशाली र बौद्धिक दुवै क्षेत्रले प्रशासनिक पहुँच भएका व्यक्तिहरूसँग तपाईँको शत्रुता रहने हुनाले केही तपाईँलाई अलिकति अप्ठ्यारो हुनसक्ने, मानहानि हुनसक्ने, आर्थिक धनको क्षति हुनसक्ने सम्भावना पनि रहनेछ। त्यो कुरामा नि ख्याल गर्नुहोला। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा कमी आउन सक्दछ। अनावश्यक रूपमा झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। राजनीतिमा रहनुभएको छ भने तपाईँको राजनीतिक वर्चस्व कमजोर हुन सक्नेछ। नोकरीमा रहनुभएको छ भने तपाईँलाई आरोपहरू आउन सक्दछ। भ्रष्टाचार यस्तै अनेक केही कुराहरूको अपमान तपाईँले बेहोर्नु पर्नेछ। कुनै महत्त्वपूर्ण हस्ताक्षर गर्दै हुनुहुन्छ महत्त्वपूर्ण फाइलमा भने त्यसले तपाईँलाई भोलि कुनै कानुनी झमेलामा फसाउँछ कि भन्ने संयोग पनि देखिन्छ, अत्यन्तै ख्याल गर्नुहोला। त्यसै गरी शुक्र ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा व्यापार व्यवसाय श्रीमान श्रीमतीको स्थानमा रहने हुनाले यो अत्यन्तै राम्रो अवस्था हो तपाईँको लागि। स्त्रीहरूको साथ र सहयोग लिएर कामहरू अगाडि बढाउँदा तपाईँलाई अत्यन्तै फाइदा अथवा लाभ अवश्य पनि मिल्नेछ। महत्त्वपूर्ण काम गर्दा तपाईँको श्रीमती दिदीबहिनीहरू अथवा स्त्री साथीहरूको साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। अविवाहित हुनुहुन्थ्यो भने विवाहका संयोगहरू पनि बनेका छन्। शुभ ग्रह गएर श्रीमान श्रीमतीको स्थानमा गोचर गर्दा श्रीमान श्रीमतीको आत्मीयतामा पनि यसले वृद्धि गर्नेछ, सामिप्यता ल्याउनेछ। टाढा हुनुहुन्थ्यो पहिलादेखि भने अब एकअर्काको नजिक ल्याउने प्रयत्न यो शुक्र ग्रहले गर्नेछ। 16 गते पछाडि शुक्र ग्रहले पनि राशि परिवर्तन गरी तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गर्नेछन्। अष्टम स्थानमा मङ्गल ग्रह अत्यन्तै नीच भएर अत्यन्तै खराब भएर गोचर गर्ने हुनाले यो अत्यन्तै प्रतिकूल समय रहनेछ। यहाँनिर धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ अत्यन्तै ख्याल गर्नुहोला। तपाईँको लागि यो अत्यन्तै पीडादायक कष्टदायक समय रहनेछ। मङ्गल ग्रह मृत्यु स्थानमा दुर्घटनाको कारक ग्रह, त्यो पनि निचो भएर रहँदाखेरिमा केही तपाईँलाई चोटपटक दुर्घटनाको संयोगहरू रहन सक्दछन्। ठुला ठुला दुर्घटनाको तपाईँलाई सम्भावना रहनेछ। ठुलो अपरेसन गर्नुपर्ने, चोटपटक शरीरबाट रगत बग्न सक्ने सम्भावना रहनेछ। यो एकदमै ख्याल गर्नुहोला। तपाईँको लागि कुनै सवारी चलाउनुहुन्छ तपाईँ अत्यन्तै सुरक्षित भएर चलाउनु होला। लामो यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने सकभर आवश्यक छैन भने त्यस्ता यात्राहरू तपाईँले रोक्नु नै तपाईँको लागि लाभदायक रहनेछ। अनि मङ्गल र शुक्र ग्रहको चारित्रिक दोष यहाँनिर रहने हुनाले यो पुरुष र महिला दुवै वर्गका लागि आफ्नो चरित्रलाई चाहिँ सुरक्षित राख्न सक्नु भएन भने यो समयमा तपाईँलाई अवश्य पनि चारित्रिक दोष लाग्न सक्दछन्। अत्यन्तै नकारात्मक अवस्थामा तपाईँ पुग्न सक्नुहुनेछ। यो चाहिँ तपाईँले अत्यन्तै ख्याल गर्नुपर्नेछ। समग्रमा यो ज्येष्ठ महिना धनु राशिका व्यक्तिहरूको लागि अलिक नराम्रो नै समय रहनेछ। सुरक्षित र संयमित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु होला। मकर राशि। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि केही छिटफुट घटनाहरू बाहेक समग्रमा अत्यन्तै राम्रो समय रहनेछ यो ज्येष्ठ महिना। पहिलो त बुध ग्रह तपाईँको राशिको भाग्यको घरको मालिक गएर चतुर्थ स्थानमा गोचर गर्दैछ। हुन त चतुर्थ स्थानमा कुनै पनि ग्रहहरूलाई चाहिँ गोचरमा शुभ फलदायक नमाने पनि बुध ग्रह तपाईँको भाग्यको घरको मालिक बलियो भएर तपाईँको राशिदेखि सुख स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई भौतिक सुख भोग विलासका साधनहरू खरिद गर्ने सम्भावना रहनेछ। तपाईँको ध्यान अलिक भौतिक सुख भोग विलासका साधनहरूतिर रहने हुनाले अनावश्यक खर्च चाहिँ गराउनेछ। यो चतुर्थ स्थानमा मान्छेलाई चाहिँ यो ग्रहहरू रहँदाखेरिमा खर्चिलो बनाउँछ भन्ने हिसाबले पनि यो नराम्रो भनिएको हो।
तर पनि तपाईँ सुख भोग विलासको लागि खर्च हुनेछ, घरभित्र सामानहरू जोड्न सक्नुहुनेछ, तपाईँले जग्गा जमिनहरू पनि खरिद गराउन सक्नेछ। भाग्यको घरको मालिक गएर सुख स्थानमा जग्गा जमिनकै स्थानमा गोचर गर्दा जनतासँग सम्बन्धित भएर गरिएका कामहरूमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गराउँछ। समाजको लागि गरिएको सानोभन्दा सानो कामकोले पनि तपाईँलाई ठुलोभन्दा ठुलो इज्जतमान प्रतिष्ठा समाजले दिइ नै रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। बुध ग्रह बौद्धिकताको कारक ग्रह बलवान अवस्थामा रहने हुनाले यसले तपाईँलाई बौद्धिकतामा वृद्धि गर्नेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। विशेष गरी शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तिको लागि आफ्नो शैक्षिक उन्नति प्रगति गराउने बेला रहेको छ भने तपाईँहरू जुन आफ्नो बौद्धिकता बाँड्ने व्यक्तिहरू हुनुहुन्छ, आफ्नो बौद्धिक व्यवसायमा रहनुभएको छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी व्यापार व्यवसायमा रहनुभएका व्यक्तिहरूको लागि पनि बुध ग्रह बलवान हुँदाखेरिमा अत्यन्तै राम्रो समय रहनेछ। ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ। आफ्नो व्यापार विस्तारका लागि नयाँ व्यापार सुचारू गर्न खोज्नुभएका नव उद्यमीका लागि पनि यो बुध ग्रहले अत्यन्तै राम्रो समय रहेको हुनाले तपाईँले नयाँ व्यापार व्यवसाय सुचारू गर्न सक्नुहुनेछ। व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णयहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँकै लागि लाभदायक अवस्थामा पुर्याउनेछ। व्यापारिक सहकर्मीहरूको साथ सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। वाणिज्य क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी 21 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सूर्यसँगको बुध आदित्य राजयोगमा रहनेछ। यसले पनि तपाईँको बौद्धिकतालाई वृद्धि गर्नेछ। अत्यन्तै राम्रो समय रहनेछ। यो तपाईँको ज्ञान स्थानमा बुध आदित्य राजयोग रहनेछ। यो राजयोग बौद्धिकतासँगै सम्बन्धित राजयोग भएकोले तपाईँको सूर्य ग्रह पनि अत्यन्तै बलवान रहने हुनाले पञ्चम स्थानमा ज्ञान स्थानमा बौद्धिकतालाई नै वृद्धि गर्नेछ। इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सरकारी क्षेत्रमा प्रशासनिक क्षेत्रमा राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको राजनीतिक वर्चस्व बढ्ने, सरकारी पहुँचमा वृद्धि हुने, सरकारी संयन्त्रको तपाईँले सदुपयोग गर्न पाउने यो अत्यन्तै राम्रो समय रहनेछ। तथापि यो सूर्य ग्रह सन्तानको लागि भने केही अलिकति अप्ठ्यारो बाधक रहनेछ। सूर्य ग्रह पाप ग्रह सन्तान स्थानमा रहँदा सन्तान पक्षसँग केही मतभेदहरू अवश्य पनि हुनेछन्। विशेष गरी मतभेदहरू सन्तान र बुवाआमा बिचको केही मतभेदहरूमा ले गर्दाखेरिमा सामिप्यतामा चाहिँ अलिक पनि टाढा रहनु छ। यो सूर्य ग्रह विच्छेदात्मक ग्रह पनि हो। सन्तान घरमा रहँदा सन्तानसँग अलिकति विच्छेद हुनुपर्ने, टाढा हुनुपर्ने सम्भावना पनि रहनेछ। तथापि सन्तानको खोजीमा रहनुभएका व्यक्तिको लागि यो महिनामा पहल गर्नुभयो भने, योजना बनाउनु भयो भने अत्यन्तै शक्तिशाली पुत्र सन्तान प्राप्तिको संयोग पनि रहनेछ। भने पहिलेदेखि गर्भवती हुनुहुन्छ, तपाईँ गर्भवती महिला हुनुहुन्छ भने आफ्नो गर्भको बच्चाको विशेष ख्याल गर्नुपर्नेछ। जब जब यो पञ्चम स्थानमा सूर्य ग्रह आउँछ तपाईँको गर्भमा चाहिँ अत्याधिक जलन ल्याउँछ। सूर्य ग्रह भनेको यो शक्ति हो, ऊर्जा हो, अग्नि हो। अनि अग्नि ग्रह तपाईँको गर्भको अवस्थामा केही यसले हानि गर्न सक्ने सम्भावना रहनेछ। सुरक्षित रहनुहोला। त्यसै गरी यसले अकस्मात रूपमा तपाईँलाई धन प्राप्तिका संयोगहरू पनि अवश्य पनि ल्याउनेछ। प्रेम प्रस्तावको संयोग पनि ल्याउने गर्छ। पञ्चम स्थानबाट प्रेम प्रस्ताव पनि हेर्ने हुनाले प्रेमी प्रेमिकाको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। शुक्र ग्रह चाहिँ तपाईँको लागि अलिक प्रतिकूल रहनेछ यो महिनाको 16 गतेसम्म। शुक्र ग्रह विशेष गरी पुरुष वर्गका लागि स्त्रीको कारक ग्रह कमजोर अवस्थामा रहँदा स्त्री पक्षबाट केही अपमानित हुनुपर्ने, केही बाधा व्यवधानहरू आउने, केही चारित्रिक दोषहरू लाग्न सक्ने सम्भावना यो शुक्र ग्रहले ल्याएको छ। बिमारीको कुरा गर्दा चाहिँ शुक्र ग्रहले अलिकति यो पेटसँग सम्बन्धित अनि गएर सुगर प्रेसरसँग सम्बन्धित रोगहरू तपाईँलाई ल्याउन सक्दछ। त्यसै गरी आफूसँग वाहनहरू छ, सवारी साधनहरू छन्, ती सवारी साधनहरूमा केही बिग्रिने भत्किने सम्भावनाहरू रहनेछन्। अनावश्यक खर्च बढाउन सक्दछ। आफूसँग सवारी साधन छ तर आफूले चाहिँ त्यसलाई चाहिँ घरमा थन्क्याएर भाडाको साधनहरू प्रयोग गर्नुपर्ने अवस्थामा पनि तपाईँलाई पुर्याउन सक्दछ। तथापि मावली पक्षको साथ र सहयोगमा वृद्धि हुनेछ। हुनसक्छ मामा घरको यात्रा गराउन सक्दछ तपाईँलाई। उहाँ मामली घरमा केही शुभ कर्महरू हुन सक्दछन्। त्यस्ता कर्महरूमा तपाईँले सहभागिता जनाउनु पाउनेछ। सौभाग्य पनि मिल्नेछ। यो पनि राम्रो समय रहनेछ। 16 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछन्, जहाँ मङ्गल ग्रह पनि अत्यन्तै कमजोर भएर रहने हुनाले यहाँनिर चाहिँ सम्बन्धमा केही अप्ठ्यारो परिस्थिति अवश्य पनि ल्याउनेछ। श्रीमान श्रीमतीको
आत्मीयतामा केही कमी ल्याउनेछ, मतभेदहरू ल्याउनेछ, वाद विवादहरू ल्याउनेछ, चारित्रिक दोष ल्याउनेछ। यो मङ्गल ग्रह र शुक्र ग्रहको यो चारित्रिक दोषको कारणले केही अप्ठ्यारो परिस्थितिहरू अवश्य आउनेछ। रिसको क्रोधको मात्रामा वृद्धि गर्नेछ, जल्दबाजी गराउनेछ, तपाईँलाई अहङ्कारमा वृद्धि गर्नेछ, अनि गएर एकदमै छिटो निर्णय गर्ने, धैर्यता कम हुने हुनाले केही हानि नोक्सानी पनि बेहोर्नुपर्ने अवस्था आउनेछ। यो कुरामा पनि तपाईँ सुरक्षित र संयमित भएर अगाडि बढ्नुपर्नेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो ज्येष्ठ महिना मिश्रित फलदायक समय बनेर आएको छ। पहिलो त बुध ग्रह तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गर्दैछ। तपाईँको ज्ञान घरको पञ्चम घरको मालिक भएर बुध ग्रह मेहनत स्थानमा गोचर गर्दैछ भने तपाईँलाई अलिकति मानसिक परिश्रम त गराउने नै छ। मानसिक नभई तपाईँलाई शारीरिक पनि परिश्रम गराउन सक्ने सम्भावना यो बुध ग्रहले ल्याएको छ। तथापि बुध ग्रहको दृष्टि तपाईँको राशिदेखि भाग्य स्थानमा रहने हुनाले मेहनत स्थानमा बसेर भाग्य स्थानमा दृष्टि दिएको हुनाले मेहनत मार्फत भाग्य वृद्धि भन्ने संयोग पनि सँगसँगै रहेको छ। अलिक बढी मेहनत तपाईँलाई अवश्य पनि गर्नुपर्नेछ। बौद्धिकता हुँदाहुँदै कतिपय ठाउँमा गलत निर्णयहरू पनि हुन सक्ने सम्भावना रहनेछ। तसर्थ अलिक कुनै महत्त्वपूर्ण निर्णयहरू गर्नुभन्दा अगाडि तपाईँले दुई पटक सोच विचार भने अवश्य पनि गर्नुपर्नेछ। बुध ग्रह व्यापार व्यवसायको कारक ग्रह भएको हुनाले व्यापार व्यवसायसँग सम्बन्धित निर्णयहरू पनि केही गलत निर्णयहरू हुनसक्ने छन्, ख्याल गर्नुपर्नेछ। व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ भने आफ्नै सहकर्मी साथीहरू अनि गएर व्यापारिक साझेदारहरूको साथ र सहयोगमा पनि केही कमी आउनेछ। कुनै पनि महत्त्वपूर्ण कामहरूमा निस्कँदै हुनुहुन्छ, यात्राहरूमा पनि तपाईँलाई निस्कनुपर्ने सम्भावना ल्याएको छ। सुरुमा केही परेशानीहरू अवश्य पनि आउनेछन्। आफू भाइ समानका साथीहरू, भाइ बहिनीहरूको साथ र सहयोग लिएर यात्राहरू अगाडि बढ्नुभयो भने, कामहरू अगाडि बढाउनु भयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। तथापि 21 गते पछाडि नै बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा गोचर गर्दैछन्। यो अत्यन्तै राम्रो संयोग रहनेछ, जहाँ सूर्य ग्रहसँग बुध आदित्य राजयोगमा रहनेछन्। बुध ग्रह सूर्य ग्रह तपाईँको राशिदेखि चतुर्थ स्थानमा महिनाको प्रारम्भदेखि नै गोचर गर्दैछन्, जसले गर्दा केही अप्ठ्यारा परिस्थितिहरू त ल्याउनेछ। आमाको स्वास्थ्यमा केही खराबी हुन सक्दछ, परिवारमा कलहहरू अवश्य पनि बनाउनेछ। सूर्य ग्रहले मतभेदहरू गराउनेछ श्रीमान श्रीमतीमा। तथापि सूर्य ग्रह त्यो जनताको स्थान पनि रहेको हुनाले राजनीतिमा रहनुभएका, सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि चाहिँ यो अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले जनताको लागि लिएका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। राजनीतिमा तपाईँले लिएका निर्णयहरू देश र जनताको हितको लागि हुनेछन्। राजनीतिमा आफ्नो वर्चस्व कायम रहि नै रहनेछ। सरकारबाट तपाईँले पुरस्कार अथवा पदोन्नति प्राप्त गर्ने सम्भावना रहनेछ। मान पदवीहरू प्राप्त गर्न सक्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि नोकरी प्राप्त हुन सक्दछ। प्राइभेटमै भए पनि तपाईँ नोकरीमा हुनुहुन्छ भने तपाईँलाई पदोन्नति हुन सक्ने सम्भावना रहनेछ। यी राम्रा संयोगहरू सूर्य र बुध ग्रहको 21 गते पछाडिको गोचरले ल्याउनेछ। सूर्य ग्रहले त महिनाको प्रारम्भदेखि नै तपाईँलाई अत्यन्तै राम्रा फलहरू दिनेछन्। घरमा चोरी हुन सक्ने सम्भावना पनि यो सूर्य ग्रहको प्रभावले रहनेछ। तपाईँको राजनीतिक र प्रशासनिक वर्चस्व चाहिँ बढ्नेछ। त्यसै गरी शुक्र ग्रह तपाईँको भाग्यको मालिक भएर पञ्चम स्थानमा गोचर गर्दैछन्। यो अत्यन्तै राम्रो संयोग रहनेछ। विशेष गरी पुरुष वर्गलाई स्त्री पक्षको साथ र सहयोगमा गरिएका कामहरूमा चाहिँ अत्यन्तै ठुला सफलताहरू मिल्नेछन्। महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा तपाईँ सहभागिता जनाउनु पाउनुहुनेछ। घरमा माङ्गलिक कार्यहरू हुनेछन्। सन्तान पक्षको साथ र सहयोग पनि बनि नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आत्मीयतामा पनि वृद्धि हुनेछ। प्रेम प्रस्ताव आउन सक्दछ। नयाँ व्यक्तिहरूको साथ र सहयोग पनि त्यति नै प्राप्त भइ नै रहनेछ। उच्च शिक्षाका संयोगहरू बन्नेछन्। घरमा सवारी साधनहरू, घरभित्रका सुख भोग विलासका साधनहरू खरिद गर्ने सम्भावना पनि त्यति नै रहनेछ। यो शुक्र ग्रह अत्यन्तै शुभ फलदायक बनेर आएको छ तपाईँका लागि। तथापि 16 गते पछाडि नै शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 6औँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गर्दैछन्। यो दुर्घटनाको स्थानमा गोचर गरेको शुक्र ग्रह, रोग ऋणको घरमा गोचर गरेको शुक्र ग्रह, जहाँ मङ्गल ग्रह महिनाको प्रारम्भदेखि नै छन्। यो 6औँ स्थानमा मङ्गल ग्रह पनि अत्यन्तै
प्रतिकूल रहनेछन्, यो तपाईँको लागि निचो अवस्थामा रहने हुनाले। हुन त तपाईँलाई शत्रु अन्तराजयुक्त बनाउनेछ, शत्रुमाथि तपाईँ विजयी हुनुहुनेछ। कुनै मुद्दा मामलामा पहिलेदेखि हुनुहुन्थ्यो भने तपाईँको विजय अवश्य पनि हुनेछ, तर तपाईँलाई नयाँ मुद्दा मामला झमेलामा फसाउनेछ। चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। अत्यन्तै ठुला दुर्घटनाहरूको संयोगहरू बन्न सक्दछन्। सवारी चलाउनुहुन्छ, मेसिनरीहरू चलाउनुहुन्छ भने अत्यन्तै संयमित भएर अगाडि बढ्नुहोला। कुनै लामा यात्राको लागि निस्कँदै हुनुहुन्छ भने यो महिना तपाईँले त्यस्ता लामा यात्राहरू रोक्नु नै तपाईँको लागि राम्रो रहनेछ। ठुला अङ्गभङ्ग हुन सक्ने सम्भावना पनि रहनेछ। संयमित रहनुहोला। अग्निभय हुन सक्दछ। अप्ठ्यारो परिस्थिति त अवश्य पनि छ, तर पनि यो शुक्र ग्रह पनि सँगै रहेको हुनाले, शुक्र ग्रह शुभ ग्रह भएकोले मङ्गलको नकारात्मक प्रभावहरूलाई केही कमी त ल्याउन सक्दछ यसले। तर पनि शुक्र ग्रह र मङ्गलको यो एउटा दुर्योग रहनेछ, चारित्रिक दुर्योग। यसले तपाईँलाई केही इज्जतमान प्रतिष्ठामा हानि गराउन सक्दछ, चरित्रको दोष लाग्न सक्दछ। आफ्नो चरित्रलाई चाहिँ सुरक्षित राख्न सक्नु भएन भने इज्जतमान प्रतिष्ठामा त यसले केही आँच ल्याउने नै छ। यस्ता कुरामा तपाईँ संयमित भएर अगाडि बढ्नुपर्नेछ। मीन राशि। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो ज्येष्ठ महिना मध्यम र मिश्रित फलदायक नै रहनेछ। केही ग्रहहरूको प्रभाव अत्यन्तै राम्रो रहनेछ भने केही ग्रहहरू अलिक प्रतिकूल रहनेछन्, जसका कारणले तपाईँलाई मिश्रित फल प्राप्त हुनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको बुध ग्रहले तपाईँको बोलीको प्रभावलाई वृद्धि गर्नेछ। बुध ग्रह बोली वचनको कारक ग्रह, द्वितीय स्थान बोली वचनकै स्थानमा गोचर गर्दैछ, जसका कारणले यो महिनामा तपाईँको शक्ति भनेकै तपाईँको बोली वचनको प्रभाव हो। तपाईँले जुनसुकै तह र तबकाका व्यक्तिहरूलाई आफ्नो बोली वचनको प्रभावमा पारेर उनीहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने सामर्थ्य तपाईँले राख्नुहुनेछ। तथापि आफ्नो बोली वचनमा केही हदसम्म तपाईँले नियन्त्रण पनि गर्नुपर्नेछ। कतिपय ठाउँमा तपाईँले चाहिने भन्दा बढी आफ्ना बाँडीहरू खर्चिनु हुनेछ, जसका कारणले तपाईँकै इज्जतमान प्रतिष्ठामा केही कमी आउन सक्दछ। पैतृक धन सम्पत्तिहरू प्राप्ति हुने सम्भावना रहनेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। इष्टमित्र आफन्तहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँलाई केही यस्ता संयोगहरू पनि रहनेछन् जसका कारणले तपाईँलाई दीर्घकालसम्म धन निरन्तर रूपमा प्राप्त भइ नै रहनेछन्। विशेष गरी यो बुध ग्रह लटरी चिट्ठा पर्ने ग्रह हो, अनि त्यसपछि गएर बुध ग्रह धन स्थानमा रहने हुनाले ठुल्ठुला चिट्ठाहरू लटरीहरू पर्ने सम्भावना तपाईँलाई यो महिनामा रहनेछ। बुध ग्रह व्यापार व्यवसायको पनि कारक ग्रह भएकोले तपाईँको व्यापार व्यवसायमा पनि यसले अत्यन्तै राम्रो फल दिनेछ। तपाईँको लागि व्यापार विस्तारको लागि तपाईँले लगानी गर्न सक्नुहुनेछ। ठुला लगानीहरू यो महिनामा गर्न सक्नुहुनेछ। कुनै पेसा व्यवसाय सुचारू गर्न खोजिरहनु भएको थियो भने यो महिनामा सुचारू गर्नुभयो भने यो व्यवसायबाट तपाईँलाई चाहिँ दीर्घकालसम्म धन प्राप्त भइ नै रहनेछ। व्यापार विस्तारको लागि पनि लगानी गर्न सक्नुहुनेछ। 21 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गर्दैछन्, जहाँ सूर्य ग्रह पनि पहिलेदेखि नै विराजमान छन्, जसका कारणले यो मेहनत स्थानमा सूर्य र बुध ग्रहको बुधादित्य राजयोग रहेको हुनाले सानो सफलता प्राप्तिको लागि पनि तपाईँले ठुलो मेहनत गर्नुपर्ने त देखिन्छ नै। सूर्य ग्रह यो तृतीय स्थान अलिक कमजोरै स्थान हो, तर पनि यहाँ पाप ग्रहलाई चाहिँ अत्यन्तै प्रभावी मानिनेछ, जसका कारणले तपाईँको आफ्नो पौरखले आफ्नो मेहनतले हरेक असम्भव जस्तै भनिएका कामहरूलाई चाहिँ सम्भव तुल्याउन सक्ने सामर्थ्य पनि तपाईँमा रहनेछ। मेहनत र पराक्रम भने अलिक बढी नै रहनेछ। सूर्य ग्रह यो तृतीय स्थानमा कमजोर भएर रहँदाखेरिमा अलिकति तपाईँको इज्जतमान प्रतिष्ठामा केही कमी आउन सक्दछ, केही अब्जसहरू आउन सक्ने सम्भावना त रहनेछ। यो कुरामा भने तपाईँ सुरक्षित रहनुपर्नेछ। शुक्र ग्रह तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा गोचर गर्दैछ। तपाईँको ध्यान अलिक सुख भोग विलासका साधनहरूप्रति ढल्किनेछ, जसका कारणले अनावश्यक खर्चहरू पनि हुनेछ। आँखा चिम्लेर खर्च गर्नुहुनेछ तपाईँले आफ्नो सुख भोग विलासका लागि। घरभित्र अलिक लग्जरियस सामानहरू तपाईँले खरिद गर्नुहुनेछ। सुख भोग विलासका साधनहरू, सवारी साधनहरू खरिद हुन सक्ने सम्भावना पनि रहनेछ। चतुर्थ स्थानको शुक्र ग्रहले भने जग्गा जमिनहरू पनि खरिद गर्न सक्ने सम्भावना त्यति नै बढाएको छ। परिवारसँग जम्का भेट पनि हुन सक्दछ। मिष्ठान्न भोजनका सम्भावनाहरू पनि रहनेछन्। शुक्र ग्रह बलियो भएको हुनाले लामा दूरीका यात्राहरू, हवाई यात्राहरू पनि रहन सक्ने सम्भावना रहनेछ। शुक्र ग्रह बलवान भएको हुनाले विशेष गरी पुरुष वर्गका लागि स्त्री पक्षको साथमा निरन्तरता
भइ नै रहनेछ। महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने स्त्री पक्षको साथ र सहयोग लिएर सुचारू गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। विशेष गरी यो शुक्र ग्रह बलवान अवस्थामा रहँदा कला, गीत, सङ्गीत क्षेत्रले पनि उन्नति गर्नेछ। समग्रमा तपाईँ त्यही क्षेत्रमै कार्यरत रहनु भएको छ भने त तपाईँको कलाकारितामा त अवश्य पनि वृद्धि हुने नै छ। 16 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गर्नेछन्। यो संयोग पनि अत्यन्तै राम्रो नै रहने थियो, तर पनि चतुर्थ पञ्चम स्थानमा मङ्गल ग्रह निचो भएर गोचर गरेको हुनाले यो मङ्गल र शुक्र ग्रहको प्रभाव अब नकारात्मक रहने अवश्य पनि छ। सन्तान स्थानमा निचो ग्रह रहँदा सन्तानसँगबाट केही असहयोगहरू रहन सक्दछन्, मतभेदहरू रहन सक्दछन् अनि त्यसै गरी सन्तानसँग केही टाढा रहनुपर्ने अवस्था पनि रहन सक्दछ। मङ्गल ग्रह सन्तान घरमा रहने हुनाले तपाईँको कारणले सन्तानलाई केही हानि नोक्सानी हुन सक्ने सम्भावना रहनेछ। मङ्गल र शुक्र ग्रहको चारित्रिक दोषको कारणले तपाईँलाई केही इज्जतमान प्रतिष्ठामा हानि गराउन सक्दछ। यो पुरुष र महिला दुवै वर्गका लागि हुन सक्दछ। गर्भवती महिला हुनुहुन्छ भने गर्भको विशेष ख्याल गर्नुपर्नेछ। यो मङ्गल ग्रहको नकारात्मक प्रभाव त्यहाँनिर रहनेछ। यदि सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने मङ्गलको कारणले त तपाईँलाई पुत्र सन्तानको संयोग रहने थियो, तर मङ्गल कमजोर छ र शुक्र बलवान भएको हुनाले तपाईँलाई सुन्दर पुत्री प्राप्त हुने सम्भावना रहनेछ। अहिलेको योजनाबाट भविष्यमा तपाईँले अत्यन्तै सुन्दर पुत्री प्राप्त गर्न सक्नुहुनेछ।